यही हो लोकतन्त्र यही हो प्रजातन्त्र जघन्य अपराध गरेका अपराधीहरूलाई न्यायालयले तपाईँ चाहिँ नि सर्वस्व सहित जन्म कैद गरेपछि कार्यकाणले चाहिँ सिफारिस गर्छ उसले छुट्टी हुने यही हो लोकतन्त्र यही हो गणतन्त्र अर्को कुरा न्याय क्षेत्रको गति भन्नुहोस् त पन्ध्रजना कि अठारजना कति चाहिँ न्यायाधीश हुनलाई चाहिँ जाँत दिएका अरे एकजना पास भएको अरू फेल भएका तिनै फेल भएकालाई न्यायाधीशमा भर्ने गर् लाज मर्नु के भन्छ दुनियाँले के भन्छ के लाज मर्दो कुरा हो यो सरकारले त वास्तवमा एक चुलु पानीमा डुबेर मर्नुपर्ने किनभने जो एकजना मात्र लिखित पास गरेर त्यो एकजना लिखित पास गरेर त्यसलाई पनि वरिधता क्रममा तल हालिदिएछ फेल हुनेले माथि यो देश के इन्कम्पिटेन्टले चलाउने दोस्रो कुरा सरकारले के म्यासेज दिन खोजिरहेछ कि डाक्टर बन्छ भने तिमीलाई पिटाइ खानुपर्छ यो डाक्टरको देश हुन सक्दैन प्रोफेसरको देश हुन सक्दैन जो हत्या गर्छ त्यसलाई राष्ट्रपतिले ससम्मान विदाय गर्छ विदा कति दिनु थाहा छैन तर छोड्नुभयो त्यो अबिरको मालाहरूको जात्रा देखाएको थियो नेपालमा सङ्घीय प्रणाली कुनै पनि हालतमा यसको औचित्य छैन यो यो प्रणाली नेपालले धान्नै सक्दैन भन्ने कुरा अहिले इतिहासले प्रमाणित गरेको छ हेर्नुहोस् त परदेशको जात्रा कोशीको जात्रा हेर्नुहोस् त त्यो जात्रामा सत्ता पक्ष प्रतिपक्ष जब मिलेर दुनियाँका अगाडि चाहिँ यो जात्रा देखाइरहेका छन् त्यस कारणले परदेश त सब विचार गरौँ प्रजातान्त्रिक विकीकरण गरौँ स्थानीय तहलाई बलियो बनाऊ परदेश खारेज गर्नुको विकल्पै छैन त्यस कारणले अब अङ्गीकृत नायलाई वंशधुर नाय त दिने ज्ञानमाराहरूलाई पनि रिहाई गर्ने लोकतन्त्र कुरा गर्ने गणतन्त्र कुरा गर्ने र राष्ट्रपतिलाई संविधानभन्दा माथि जाने छैन संवैधानिक राज्यको मान्यतामा अपराधी अपराधी हुन्छ तर विगतदेखि सरकार नेपाललाई मजदुरको देश बनाउन खोजिएको छ डाक्टरको देश होइन प्रोफेसरको देश होइन वकिलको देश होइन शिक्षितको देश होइन कि दलीय भागभन्डामा जे पनि गर्न छुट पाइन्छ के मेरो निर्वाचन क्षेत्रमा जुन निर्वाचन गराउने निर्वाचन अधिको दोष यति थियो कि म मन्त्री बने त्यस कानुन न्यायाधीश बनेन ऊ पनि कानुनकै मान्छे थियो तर कानुन मन्त्रीजीलाई मरेको भूत प्रेतको पनि भोट खर्चा लेजिटिमाइज गरेपछि उसले आज न्यायाधीशको कुर्सीमा बस्न पाए यस्तो हिपोक्रेसी त म कहीँ पनि देखाएको थिइनँ मन्त्री बन्नुभन्दा पहिला पुरा उपदेश फलाग्दै थियो कि म देश र जनताको लागि हो अपराधी देशको लागि असक्षम देशको लागि यो कुरा सम्य छैन साथसाथै मैले आज के कारण हो म एक कारण जान्न चाहन्छु यदि सरकारले भने म अर्को संसदको बैठकमा म कारण बताउँछु यही सरकारको पालामा देशको जातीय दङ्गा धार्मिक दङ्गा किन बढिरहेछ सरकारको संलग्नतामा छ म सरकारमाथि आरोप गर्छु आरोप प्रमाणित गर्छु कि सरकारको निर्ता सरकारको संलग्नतामा देश आज जातीय र धार्मिक द्वन्दमा फसाएर देशलाई बर्बाद पार्नु खोज्दैछ सरकारले यसको बारेमा प्रश्न हुनुपर्छ जवाब दिनुपर्छ अब <coughs> यहाँ बोल्ने कुरा धेरै छन् मनमा समय थोरै छ सबभन्दा पहिलो कुरा त मैले पहिले पनि उठाएको थिएँ पूर्व प्रधानमन्त्रीहरूलाई सभामुखहरूलाई जति मन लाग्छ उति बोल्न दिने मिल्छ अरू सबै यहाँ त्यही सुन्न मात्रै आयो हो दुई घन्टा बोल्दाखेरि नयाँ कुरा के नै आयो उहाँ त्यस कारणले यसमा चाहिँ विचार गर्नुपर्छ मेरो एउटा कुरा दोस्रो कुरा राष्ट्रपतिबाट गणतन्त्र दिवसको अवसरमा संविधान दिवसको अवसरमा फौजारी मुद्दा लागेका अपराधीहरूलाई जुन मिना दिने काम भयो यो अत्यन्त तपाईँ चाहिँ गलत काम छ यो चाहिँ राजनीतिक पार्टीहरूको चाहिँ सत्ताधारीहरूको सिफारिसमा जे सिफारिस आउँछ त्यो मैले मान्नुपर्छ भनेर चाहिँ सम्मानीय राष्ट्रपतिज्यूले व्यवस्था चाहिँ प्रकट गर्नुभएको छ यदि कार्यकाणले सिफारिस गरेर हरेक प्रकारका ज्यानमाराहरू अपराधीहरूले छुट्टी पाउने हो भने न्यायपालिका किन चाहियो अर्को कुरा न्याय क्षेत्रको गति भन्नुहोस् त पन्ध्रजना कि अठारजना कति चाहिँ न्यायाधीश हुनलाई चाहिँ जाँच दिएका अरे एकजना पास भएको अरू फेल भएका तिनै फेल भएकालाई न्यायाधीशमा भर्ना गर्ने हेर्नु यो लाज मर्नु के भन्छ दुनियाँले के भन्छ संस्था यही हो लोकतन्त्र यही हो प्रजातन्त्र जघन्य अपराध गरेका अपराधीहरूलाई न्यायालयले तपाईँ चाहिँ नि सर्वस्व सहित जन्म कैद गरेपछि कार्यकाणले चाहिँ सिफारिस गर्छ उसले छुट्टी हुने यही हो लोकतन्त्र यही हो गणतन्त्र अर्को कुरा राष्ट्रिय जनमोर्चाले भन्दै आएको कुरा के हो भने नेपालमा सङ्घीय प्रणाली कुनै पनि हालतमा यसको औचित्य छैन यो यो प्रणाली नेपालले धान्नै सक्दैन भन्ने कुरा अहिले इतिहासले प्रमाणित गरिएको छ हेर्नुहोस् त परदेशको जात्रा कोशीको जात्रा हेर्नुहोस् त त्यो जात्रामा सत्ता पक्ष प्रतिपक्ष जब मिलेर दुनियाँका आडि चाहिँ यो जात्रा देखाइरहेका छन् त्यस कारणले परदेश त सब विचार गरौँ प्रजातान्त्रिक विकीकरण गरौँ स्थानीय तहलाई बलियो बनाऊ परदेश खारेज गर्नुको विकल्पै छैन त्यस कारणले अब अङ्गीकृत नायरलाई वंशहरू नायत दिने ज्यानमाराहरूलाई पनि रिहाई गर्ने लोकतन्त्र कुरा गर्ने गणतन्त्र कुरा गर्ने र अन्तिममा यो दसैँको बेलामा महले जनताको ढाड भाँचेको छ सरकारले केही गर्न सकेका छैन रमितै भइरहेको छ र यो दसैँको बेलामा विशेष गरेर भारततिरबाट नेपालीहरू चाहिँ दसैँ मान्न घर आउँछन् सिमानामा तिनलाई लुटपाट गर्ने कुटपिट गर्ने लछार पछार गर्ने सबै अन्याय चाहिँ सहनुपर्छ त्यस कारणले सरकार सरकारले त्यतातिर ध्यान दिवस् धन्यवाद आज देशको अवस्था जटिल छ जटिलताको कारक सत्ता गठबन्धन सरकार छ म एउटा कुरा बुझ्न सकिनँ कि कुन परीक्षामा जति एउटा सिपाही इक्जाम दिन्छ सिपाहीको लागि ऊ फेल भयो भने जा जागिर पाउँछ पाउँदैन जाबो एउटा सिपाही पाउँदैन तर यहाँ न्यायाधीशको जाँच दिन्छ फेल हुन्छ र उसले न्यायाधीशको नियुक्ति पाउँछ र त्यो यति मात्र होइन कति लाज मर्दो कुरा हो यो सरकारले त वास्तवमा एक चुलु पानीमा डुबेर मर्नुपर्ने किनभने जो एकजना मात्र लिखित पास गराएको छ त्यो एकजना लिखित पास गरेर त्यसलाई पनि वरिता क्रममा तल हालिदिएछ फेल हुनेले माथि यो देश के इन्कम्पिटेन्टले चलाउने दोस्रो कुरा सरकारले के म्यासेज दिन खोजिरहेछ कि डाक्टर बन्छ भने तिमीलाई पिटाइ खानुपर्छ यो डाक्टरको देश हुन सक्दैन प्रोफेसरको देश हुन सक्दैन जो हत्या गर्छ त्यसलाई राष्ट्रपतिले ससम्मान विदाई गर्छ विदा कति दिनुभयो थाहा छैन तर छोड्नुभयो त्यो अबिरको मालाहरूको जात्रा देखाएको थियो यसैको लागि राष्ट्रपति बन्ने हो राष्ट्रपतिलाई संविधानभन्दा माथि जाने छैन संविधानिक राज्यको मान्यतामा अपराधी अपराधी हुन्छ तर विगतदेखि सरकार नेपाललाई मजदुरको देश बनाउन खोजिएको छ डाक्टरको देश होइन प्रोफेसरको देश होइन वकिलको देश होइन शिक्षितको देश होइन कि दलीय भागभण्डामा जे पनि गर्नु छुट पाइन्छ के मेरो निर्वाचन क्षेत्रमा जुन निर्वाचन गराउने निर्वाचन अधिकृतको दोष यति थियो कि म मन्त्री बन्ने त्यस कारण न्यायाधीश बनेन ऊ पनि कानुनकै मान्छे थियो तर का मंत्रीजी लरे को भूत प्रेत को भोट खर्चा दी को लेजिटिमाइज करे उधी को कुर्सी में बचना पाए यो तो हिपोक्रेसी तो मैं कहीं देखा थी ने? मंत्री बनो पैला पूरा उपदेश फलाकिन कि म देश र रनता को अपराधी देश को सक्षम देश को सम्य साथ मैं आज के कारण हो कारण जानना चाहूँ यदि सरकारले भने म अर्को संसदको बैठकमा म कारण बताउँछु यही सरकारको पालामा देशको जातीय दङ्गा धार्मिक दङ्गा किन बढिरहेछ सरकारको संलग्नतामा छ म सरकारमाथि आरोप गर्छु आरोप प्रमाणित गर्छु कि सरकारको निर्ता सरकारको संलग्नतामा देश आज जातीय र धार्मिक द्वन्द्वमा फसाएर देशलाई बर्बाद पार्नु खोज्दैछ सरकारले यसको बारेमा प्रश्न हुनुपर्छ जवाब दिनुपर्छ आजको दिनमा सरराईकैमा घटना छु म संयोगले र सर, सर थिएँ मेरो निर्वाचनमा क्षेत्रमा सर्व म सदरमुकाम पर्दैन तर सदरमुकाममा कर्फ्यू लाग्यो तर नेपाल पुलिस र सशस्त्रले कर्फ्यूलाई कार्यान्वयन गर्न सक्ने हैसियतमा रहेन सेना उतार्नु पर्यो अब सामान्य ल एन्ड अर्डर अफ सेनाको बसको कुरा भयो नेपाली सेनाले गएपछि मात्रै पेट्रोलिङ गरेपछि बल्ल अलिअलि शान्ति त्यो पनि लगातार कति दिन भयो एक मिनट थपिनु सभामुख एकातिर हामी एसीमा बसेर तलबत्ता खाइरहेछौँ नेपालगञ्जमा दङ्गा भइरहेछ के हामी यसैको लागि तलबत्ता खाइरहेछौँ कि हाम्रो देश जलिरहोस् निर निरो जस्तै रोम जलिरहेको थियो निरो बाँसुरी बधाइरहेको थिए हामी सरकारसँग प्रश्न चाहन्छौँ हस् धन्यवाद केही महत्त्वपूर्ण विषयमा सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु प्रधानमन्त्रीजीले इन्धनको मूल्य वृद्धिबारे थाहा नभएको बताउनु भयो आफूलाई यसरी थाहा नहुनुको अर्थ प्रधानमन्त्री कार्यकारी भूमिकामा नभएको सरह हो स्वीकार गर्नु हो के कुनै विदेशीबाट कार्यकारी भूमिका सञ्चालन भइरहेको हो र प्रधानमन्त्रीजीले संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागिताबारे संक्षिप्त जानकारी गराउनुभयो तर प्रधानमन्त्रीजीको सम्बोधनमा एक देशको समाजको नीति अर्कोमा लागु नहुने प्राथमिकतामा र परम्परा इतिहास संस्कृति फरक हुने बरु एक अर्कोबाट सिक्ने अनुभव बाँड्ने र बुझ्ने विश्वका जनतामा विभाजन होइन एकता बारे उल्लेख भएन विकासोन्मुख देश वा ग्लोबल साउथ र विकसित देशबिच स्वार्थमा भिन्नता हुने ग्लोबल साउथको चासो संयुक्त राज्य अमेरिका वा विकसित देशको चासोसँग मेल नखाने अमेरिका प्रथम नीतिले ग्लोबल ग्लोबल साउथ देशलाई भेदभाव गर्ने अन्य देशको एजेन्डा अपहरण गर्ने वा आफ्नै विषयहरू थोप्ने युएनमा ग्लोबल साउथको बहुमत भए पनि अमेरिकाले चाहेको निर्णय गराउने लगायत विषयबारे पनि प्रधानमन्त्रीजीको सम्बोधनमा उल्लेख भएन आजभन्दा बिस बाइस वर्ष अगाडि नै युक्रेनमा रहेका तिनवटा गैर सरकारी संस्थालाई अमेरिकी सरकारको आर्थिक सहयोग भएको सार्वजनिक भएको थियो प्रधानमन्त्रीजीको सम्बोधनमा यो विषय पनि उल्लेख भएन परिणाम अहिले युक्रेनमा रुस विरुद्ध अमेरिकी छडम युद्ध भइरहेको छ भौतिक प्र प्रतिस्पर्धाले देशहरूलाई विरोधी समूहमा विभाजन गर्ने र यसले मानव जातिको हित नगर्ने बारे पनि प्रधानमन्त्रीको सम्बोधनमा उल्लेख हुनु आवश्यक थियो भएन आफू सर्वश्रेष्ठ र बाँकी तुच्छ जातिका थानु अन्डराष्ट्रवाद हुने र रा उनीहरूलाई राष्ट्र नमान्ने बडा राष्ट्र अहङ्कारवाद हुने र अन्तर्राष्ट्रवादी र अहङ्कारवादी नै प्रजातन्त्रको मुकुन्द लगाउनेहरू हुने भएकोले समयमै उनीहरूलाई चिन्नुपर्ने विषय पनि सम्बोधनमा उल्लेख हुनुपर्ने थियो तर भएन बाह्र तेह्र सालको नेकपाको दोस्रो महाधिवेशन वा पन्ध्र सालको पहिलो महा महानिर्वाचनको बेला तिनधारा पाठशालाको एक जनसभामा कवि भूपी सेरचनले वाचन गर्नुभएको कविताको अंश साथी मेरो कविता कविता होइन मेरो कवितामा साथी डलरको झङ्कार छैन त्यसैले साथी मेरो कविता कविता होइनलाई सम्झेर प्रधानमन्त्रीजीले युएनमा सम्बोधन गर्नुभएको भए भै राम्रो हुने थियो त्यो भएन राष्ट्रपति महोदय रामचन्द्र पौडेलले शासक दलका कार्यकर्ता ज्यानमारा भए पनि सरकारको सिफारिस अनुसार रिहा गरेको दावी गर्नु गलत छ राष्ट्रपति पद खोपाको मूर्ति र संवेदनहीन होइन के सरकारले नेपालीलाई नेपाललाई सिक्किम जस्तै भारत विलय गराउने प्रस्ताव राखे पनि राष्ट्रपति महोदयले समर्थन गर्न मिल्छ र मिल्दैन सभामुख महोदय टाइम सक्यो धन्यवाद टा गैर आवासीय नेपालीहरूले नेपालमा लगानी गर्ने विषय र नेपालमा रहेका भुटानी मूलका नागरिकहरूको समस्याको सम्बन्धमा म कुरा राख्न चाहन्छु हाम्रो पार्टीको अध्यक्ष माननीय डाक्टर सी के राउतजी संयुक्त राज्य अमेरिकाको दस दिने अध्ययन भ्रमणमा फर्किनु भएको छ र सो क्रममा त्यहाँ गैर आवासीय नेपाली र भुटानी मूलका नेपाली समुदायले उठाएका कुराहरूप्रति संसदको ध्यान आकर्षण गराउन चाहन्छु नेपालमा गएर आवासीय नेपालीहरूले लगानी गर्न उपयुक्त वातावरण बनाउन दोहोरो कर प्रणाली उन्मूलन गर्नु आवश्यक छ त्यसको लागि सरकारले उपयुक्त विधेयक संसदमा पेस गर्न र अन्य मुलुकहरूसँग गर्नुपर्ने समन्वय गर्न ध्यान आकर्षण गराउन चाहन्छु त्यस्तै भुटानी शरणार्थीहरूमध्ये झापाको शनिश्चर्य र बेन्डाङ्गी शिविरका करिब छ हजार शरणार्थीहरूलाई अझै पनि व्यवस्थापन गर्नुपर्ने भएकोले सोको विषयमा सरकारले पहल गर्न आग्रह गर्न चाहन्छु त्यस्तै नेपालकै भूमिमा जन्मेका भुटानीहरूलाई जन्मको आधारमा नागरिकता दिन मिल्ने व्यवस्थाको लागि नेपाल सरकारको पहल होस् भनेर ध्यान आकर्षण गराउन चाहन्छु नेपालबाट तेस्रो मुलुकमा पुनर्स्थापना गरिएका र नेपाललाई अवधि माया गर्ने नेपालीलाई नै ने आफ्नो घर मान्ने भुटानी शरणार्थीहरूलाई गैर आवासीय नेपाल गैर आवासीय नेपालीको दायराभित्र ल्याउन के कस्ता कठिनाइहरू रहेका छन् सो विषयमा नेपाल सरकारद्वारा पहल गर्न ध्यान आकर्षण गराउन चाहन्छु सामान्य सभा महोदय पछिल्लो समय में देश का विभिन्न भेग में नाबालक हत्यादेखी राजनेतासम कतई हत्या राजनेता कतई हत्या, हत्या को प्रयास भागना देखियो। कहाँ छा शांति र सुरक्षा स्वभाव महोदय मिति 2080 अस्सी साल छ महीना तेरह गते दैलेख जिला को चामुंडा बिंद्रा सैनी नगर पालिका, मा राजेन्द्र पुलामी को छोरा सालम पुलामी कर्णाली प्रदेश को राजधानी सुर्खेत बीरंदनगर छ स्थित उषा बालबाटि का विद्यालय में कक्षा दुई में अध्ययनरत होस्टल में बस को अवस्था में मृत फैला पड़ेगा सबाऊ महोदय पहाड़ में दुख करी खाई न खाई गरी कमा पैसा ले। पढ़ाई लेखाई गरी के बनाला भन्ने सोचले होस्टल में राखी पढ़ाए पढ़ाई रहेक अवस्था में समेत बिना कारण नाबालक गुमा दुखद कुरा हो सबाऊ महोदय नाबालक को संपूर्ण जिम्मेवारी दी घरम बसा सर होस्टल में बसा अवस्था में कक्षा दुई में पढ़ने को नाबालक विद्या आत्महत्या करला भालय को भनई गैर जिम्मेवारी पूर्ण एवं खेदजनक रहभाऊ महोदय तस्ते बांके जिला गांवपाल वड़ा नंबर छ जयंदु बाल सुधार गिरा में दुई हजार अस्सी छ महीना पांच गते अंदाजी रात दस बजे कैदी बीच झड़प हुआ एकजना को मृत्यु भो चारजना को संपर्क विहीन रस जना घाइते भैया सुभा महोदय मृत्यु हुए रूपंदेही कंचनपुर गांवपालिका चार इंद्रपुर अंदाजी एक्काईस वर्षीय सुलभ केसी को मृत्यु भैया सामान्य सभाङ महोदय बाल सुधार गृहको नाममा पैँतिस वर्षसम्मका कैदीलाई नबालक कैदीहरूसँग राखिन्छ र रा राति दस बजेदेखि दिनको दुई बजेसम्म झडप हुँदा पनि प्रशासनले नियन्त्रण गर्न नसक्नु कसको लापरवाही हो सबुङ महोदय तत्काल बाल सुधार गृहहरू छानबिन गरियोस् र दोषीमाथि कारवाही होस् भन्ने कुरामा माग मा, गर्दछु धन्यवाद महोदय केही दिन अगाडि मैले यही सम्मानित सदनमा ट्रङ्क लाइन र डेडिकेटेड लाइनको चाहिँ बक्याउता रकम सम्बन्धी कुरा उठाएको थिए र त्यसपछि नेपाल विद्युत प्राधिकरणले एउटा सूचना जारी गर्यो र सूचना जारी गर्न पन्ध्र दिनको चाहिँ म्याद दियो उद्योगपतिले र प्रतिष्ठानले जुन बिस सौ अरब रुपैयाँ राज्यको राख बाँकी राखेको छ त्यो पन्ध्र दिनभित्रमा जम्मा गरेन भने प्राधिकरणले नियमअनुसार कालो सूचीमा राख्ने र रा तिनका चाहिँ उद्योग र प्रतिष्ठानका बिजुलीसम्म काट्ने भन्ने कुन सूचना जारी गर्यो तर आज महिनो महिनाभित्र त्यो चाहिँ पैसा उठेन र प्राधिकरणले निकालेको सूचनाको कुनै चाहिँ उद्योगपतिले ध्यान दिएन टेडेन किन टेडेन भने हामीले सामाजिक सञ्जालमा हेरेँ कि ती उद्योगपति र प्रतिष्ठानका केही अगुवाहरू र त्यसमध्येका एकजना मुखियाले त्यो सबै उद्योगपतिलाई प्रधानमन्त्रीजी कहाँ लगेको छ र प्रधानमन्त्रीजीको चाहिँ मौखिकता आदेशमा चाहिँ टङ्क लाइन र डेडिकेटेड लाइनको बक्यौता बिसौँ अरब रुपैयाँ रोकियो भने हामी सामाजिक सञ्जालबाट सुने सामान्य सभा सभामुख महोदय के चाहिँ राज्यको चाहिँ बक्यौता रकम प्रधानमन्त्रीजीको सिधै आदेशमा विद्युतले रोक्न पाइन्छ त्यस्तो पाइन्छ भने सबै नागरिकको विद्युत फ्री गर्दिए हुन्छ बिसौँ अरब रुपैयाँ यसरी बक्याउता राख्ने एकातिर राज्यले कर्मचारीका चाहिँ तलब दिइरा दिइराखेको छैन सकिरहेको छैन समयमा र अर्कोतिर बिसौँ अरब र चाहिँ बक्याउता राख्ने यो कहाँको जायज कुरा हो सहमान्य सह सहमुख महोदय त्यसकारण राज्यले यो विषयमा गम्भीर हुन जरुरी छ र बक्यौता र रकम अभिलम्ब उठाउन पनि जरुरी छ र त्यो उद्योगपति र प्रतिष्ठानले बक्यौता रकम तुरन्त उठाएन भने त्यसलाई कारवाही सं, गर्दा राम्रोमा ल्याउन जरुरी छ यसै सन्दर्भमा एउटा म कविता वाचन गरेर आफ्नो कुराको विराम दिन्छु सामु, सहमुख महोदय लस्कर भी तुम्हारा है सरदार भी तुम्हारा है लश्कर भी तुम्हारा है सरदार भी तुम्हारा है तुम झूठ को सच कर लो कुछ अखबार भी तुम्हारा है हम इस दौड़ के फरियादी जाए तो जाए कहाँ जाए हम इस दौड़ के फरियादी जाए तो जाए कहाँ जाए विद्युत भी तुम्हारा है सरकार भी तुम्हारा है सूरज की तपन तुमसे बर्दाश्त नहीं होती एक मोम की पुतले सा किरदार भी तुम्हारा है वैसे वैसे तो हर एक स में जलवे है तुम्हारा क्योंकि बैंक भी तुम्हारा है बीमक भी तुम्हारा है उद्योग भी तुम्हारा है अस्पताल भी तुम्हारा है ने इस मुल्क को निचोड़ निचोड़ के नफरत का तूफान मचा डाला है इस वतन से प्यार का दवा न करो साहब तुम्हें इस मुल्क को शमशान घाट में उतार दिया है धन्यवाद धन्यवाद